राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। न्युजको दुनियाँमा हर न्युजका आफ्नै महत्त्व र प्रभाव हुन्छन्, तर हामी न्युजको बेडबाट देश र जनताको जीवन दैनिकीमा सर्वाधिक महत्त्व र प्रभाव राख्ने न्युजको श्रृङ्खलाका साथ पस्किरहेका छौँ टप न्युज अफ द डेमा। दर्शकवृन्द, आजको टप न्युज हो माओवादी केन्द्रको अदालत यात्रा। वैशाख 17 गते माओवादी केन्द्रका नेताहरू हुल बाँधेर सर्वोच्च अदालत गए। नेपालको समग्र रूप फेर्न 10 वर्षे जनयुद्ध लडेका माओवादीहरू कुनै एक राजनैतिक घटनामा न्याय माग्न गएको प्रसङ्ग आफैमा एउटा टप न्युज नै हो। फागुन 23 गते न्यायाधीशहरू कुमार रेग्मी र बम कुमार श्रेष्ठको इजलासले नेकपा नाम ऋषि कट्टेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने गरी फैसला सुनाएको थियो। सर्वोच्चले दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न समेत भनेको थियो। तर यस फैसलालाई स्वीकार गरी नेकपा एमाले आफैमा माधव नेपाल र केपी ओली पक्षमा विवादमा रुमलिएको छ भने उसले कानुनी प्रतिवाद नै गरेन, तर त्यसको प्रतिवादमा उत्रेको छ नेकपा माओवादी केन्द्र। हो दर्शकबिन, तत्कालीन माओवादी जनयुद्धका सुप्रिम प्रचण्डले सर्वोच्च अदालतमा गएर फेरि न्याय पाऊ भन्दै निवेदन दिनुभएको छ। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले संस्थागत रूपमा नै पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले पार्टीको नाम सम्बन्धी विवादमा परेको मुद्दामा भएको फैसला अस्वाभाविक, अप्राकृतिक र राजनैतिक प्रकृतिको रहेको बताउनुभयो। त्यसैले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको बताउनुभयो। प्रचण्डको नेकपा एकता जोगाउने यो कानुनी लडाईँ र प्रतिवाद आफैमा नेपाली राजनीतिको नयाँ कोर्सको पूर्व सङ्केत पनि मान्न सकिन्छ। टप न्युजको सुरुवातमा अदालती फैसला विरुद्ध अदालत परिसरबाट चुनौती दिने माओवादी केन्द्रका सुप्रिम प्रचण्डको हेरौँ र सुनौँ। तपाईहरु सबैलाई थाहा भएकै कुरा हो, गएको फागुन महिनामा सर्वोच्च अदालतबाट दुईटा महत्त्वपूर्ण फैसला भए। एउटा संसद पुनर्स्थापना सम्बन्धी फैसला, त्यसलाई सिङ्गै देशले स्वागत गर्यो, प्रशंसा गर्यो, हामीले पनि त्यसै गर्यौँ। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज मेरो साथमा मेरो पार्टीका सिनियर लिडरहरूको टिम, कमरेड नारायण काजीदेखि सबै नेताहरू पनि हामी यहाँ छौँ यो दर्ता प्रक्रियामा। त्यसै गरी वरिष्ठ अधिवक्ता शम्भु थापादेखि धेरै वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू पनि यहाँ उपस्थित भएर हामीले दर्ता भर्खरै गराएका छौँ। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ।
दर्शकबिन भनिन्छ कानुनका नौसिङ हुन्छन्। राजनैतिक मामलालाई सामान्यतः अदालती छिनोफानोको विषय सामान्यतः बनाइँदैन, तर नेपालमा नेकपाको नाम सम्बन्धी विवादमा नेकपा एकता नै भङ्ग गर्ने गराउने काम अदालती आदेशमा नै भएको छ। यस विरुद्ध माओवादी केन्द्रको प्रतिवाद, यो मुद्दा फेरि एकपटक अदालतकै जिम्मामा फर्केको छ। अध्यक्ष प्रचण्डले देशमा राजनैतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिका नयाँ अभियानका लागि एकताबद्ध भएको दलहरूलाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनैतिक निर्णय सच्चिने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदनको समेत एकता टुटोस् भन्ने चाहना नभएकाले पनि फैसला सच्याउने विश्वास गरिएको बताउनुभयो। अध्यक्ष प्रचण्डले अबको केही दिनभित्र नै उक्त फैसला सच्याउने विश्वास समेत व्यक्त गर्नुभयो। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै यसमा ढिलो गर्न हुने पनि छैन। छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। हेरिहाल्नुभयो दर्शकबिन, माओवादी सुप्रिम प्रचण्डका कुरा। नेकपा माओवादी केन्द्रका नेताहरूको अदालतसम्मको यात्रा निकै हेर्न लायक नै थियो। निवेदन दर्ताका लागि अध्यक्ष प्रचण्डसँगै नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन, मातृका यादव, दिननाथ शर्मा, जनार्दन शर्मा, कृष्णबहादुर महरा लगायतका नेताहरू सर्वोच्च अदालत पुग्दाको दृश्यले सबैलाई माओवादीको जनयुद्धकालीन रवाब दादागिरीको निकै फ्ल्यासब्याक गराएको थियो। तर जे भए पनि माओवादी नेताहरूको यो अदालती यात्राले उनीहरू कानुनी राज्यको पक्षपाती रहेको भने प्रमाणित गर्दछ। यस मानेमा यसलाई प्रचण्डको सकारात्मक छर्लाङ नै मान्नु पर्दछ। हेरिहाल्नुभयो दर्शकबिन, माओवादीको अदालती यात्राको यो टप न्युज। अब फेरि पालो माओवादी लगायतका नेताहरूको नागरिक समाजसँगको अन्तर्क्रियाको। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, महन्त ठाकुर र मिलेन्द्र रिजाललाई नागरिक समाजका अगुवाहरूले आमने सामने सवाल जवाफ गर्दै राजनीतिका भावी दिनबारे निकै चासो राखेका छन्। टप न्युजको अर्को प्रसङ्गमा नागरिक अन्तर्क्रियाको। दर्शकबिन, नागरिक अन्तर्क्रियाको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1, 2, 3 मा सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको छ। बृहत नागरिक आन्दोलनको शनिबार काठमाडौँमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नैतिक र राजनैतिक ढङ्गले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन पर्खिन नसक्ने बताउनुभयो। केही दलहरूबाट हतारमा समर्थन फिर्ता नलिन आफूहरूमाथि जबरजस्त दबाव रहेको बताउँदै अबको राजनीतिक जतासुकै गए पनि आफूले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन पुग्न नसक्ने बताउनु भएको हो। तर अहिलेको राजनीतिक सङ्कटको निकासका लागि संसद विघटनपछि सडकमा भएका दलहरूबीच न्यूनतम सहमति होस् र सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव दर्ता एकैपटक होस् भनेर नै अहिलेसम्म दारा किटेर समर्थन कायम राखेको बताउनु भयो। तर आजको मितिसम्म माओवादीले समर्थन भने फिर्ता लिन सकेको छैन। हेरौँ सरकारको समर्थन बारेको प्रचण्डको कथन। नागरिक आन्दोलनका सबै अभियन्ता
र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई ६५-६३ को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईले प्रश्नलाई जहाँ सोच्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे संकल्प गरेका थियौं त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरु पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौं। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौं र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौं। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौं संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढंगले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौं। राजनीतिक नेतृत्वले ठुलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौं, मैले रिल्याक्सै भनेको छु, गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौं, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौं त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो। त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक, अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौं तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौं। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर
तपाईले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नुभयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको। हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। दर्शकबिन, उक्त कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू घोक्र्याएर पार्टीमा फर्काइएको टिप्पणी गर्नुभयो। अदालतको फागुन 23 गतेको निर्णयलाई सङ्केत गर्दै नेता नेपालले आफूलाई प्रतिगमनकारी केपी ओलीकै पार्टीमा जान बाध्य पारिएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको बताउनुभयो। विगत समयमा 2062-63 को आन्दोलनको बेलामा तपाईले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली कांग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईहरुको एकपछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तर त्यसले राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आधी पेहेरी सृष्टि पनि गर्यौं। त्यहाँबाट म लगत्तै बुटवलको पहिलो विशाल जनसभा विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको थियो र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईहरु जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईहरुले दुःखका साथ भन्नुपर्छ अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरु संघर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु। त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएको छ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले
स्वतन्त्रताका साथ स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौँ भनेर। एकताबद्ध हुन्छौँ भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाण पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैनौँ। कस्तो विचित्रको कुरा। यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौँ। श्रीमान र श्रीमतीले बच्चा जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ। तर विडम्बना छ यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टीभित्रको कुरा डब्लीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला। त्यसपछि कुन दिन मलाई भोक्रे आएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्यो। र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन। त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे म हो। त्यसले पनि ममा एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। समय कम छ त्यसै कारणले म धेरै लामो कुरा के भन्न चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टीभित्रका कुराहरू गर्दाखेरि तपाईँहरूमध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टीभित्रै गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएको छ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकताभन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउँ। पार्टीको पुरानो सङ्गठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गरौँ। तर बडो विडम्बना भन्नुपर्छ हाम्रो प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो। र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीलाई संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ। र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनुपर्दथ्यो, अर्को कदम स्वाभाविक लाग्न सक्दछ अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन। सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्। यतिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्। यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, सङ्गठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 1 से 1 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ। तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोल्दिहाल्छन् भन्ने लागेको होला। बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्न खोजेँ। हजुर, तपाईँहरूको पार्टीको विधानले कुनै बाटोमा पुर्याएको जस्तो लाग्दैन। अहिले विधान त अध्यक्षले मिचिसकेका छन्। त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला। तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि
आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ, त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान्न भनेर भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यस हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यस हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भनेर। मैले अहिले उमेर भइसकेको छैन होला। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो, समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँहरू हाम्रो कुरा धेरै कुरा मिल्छ। तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी र यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालीसम्म हिँड्न सक्छु। एउटा प्रश्न अर्को थपौँ माधवजी, यसैमा थप्छु म अर्को एउटा प्रश्न। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा मलाई भन्दा बढ्ता तपाईँ आफै थाहा छ। तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरूकै त्यतिखेरको पार्टी नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मेयरमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ। अब के हुन्छ, त्यो मत कतै अलपत्र पर्न लागेको होइन? नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्य के छ? पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन। यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथसाथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यहीँ हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले? अहिले मैले भन्न कुन समय हो त्यो? म त ओलीजी बस्नुहोस्, 2 वर्षपछि सबैले साथ दिनुहोस्, नेपाली काङ्ग्रेसले पनि साथ दियोस्, उहाँले त झन् साथ दिनु जरुरी पनि छ। मान्छेले साथ दिइरहनु भने कुरा आइरहेछ समाचारमा भनेपछि म त खुसी नै हुन्छु। मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा। यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस्।
निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। त्यसो मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। पार्ने हाम्रो कुरा होइन। तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस् केही। त्यसो हुनाले अब महन्तजीको हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। उहाँहरूलाई पनि यो प्रश्न छ, उहाँहरू पनि प्रश्नको कटघरामा हुनुहुन्छ। दर्शकबिन, जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले भने कम्युनिस्ट पार्टीहरूले नै केपी ओलीको सरकारलाई समर्थन गर्ने तर दोष आफूहरूमाथि लाग्ने गरेको बताउनुभयो। ओली सरकारमा भएका कारण आफूहरूमा माग पुरा गराउन ओलीसँग कुरा गरेको पनि प्रश्न पार्नुभयो। उहाँले आफ्नो दलले माओवादी केन्द्रको विरोध नगरेको पनि बताउनुभयो। उहाँले प्रचण्डको र आफूहरूको पीडा फरक रहेको पनि बताउनुभयो। उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्रको लडाइँमा हामीले के गर्ने हो? यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो। त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित, ओलीजी बाहेक लिखित भएको छ 3 बुँदे जो आन्दोलनमा परेर आन्दोलनकारी मधेस आन्दोलन, थरवट आन्दोलन, यसमा परेका, जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेलामा। अहिले त त्यो पनि छैन। हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन। हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्। त्यसपछि प्रश्न उठ्छ, कता जाने हो, के गर्ने हो? तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो। यहाँ जति नेताहरू हुन्, कोही हतियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए। सबैले गङ्गा नुहाएर पवित्र भएछ। अपवित्रमा त हामी थारू मधेसीहरू परेका छौँ। कुनै सुनवाई छैन, के गर्ने हो? परिस्थिति यो छ। अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुर सिंह, अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुईटैलाई अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै थियौँ। एलायन्सको कुरा गर्नुभएको, ओके, डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ। त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिख खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको एउटा बम बाच्याछौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलाए हुन्छ। तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ? त्यसपछि न हाम्रो समर्थन या विरोधको कुरा आउँछ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्न छैन। हामी आफ्नो मुद्दामा अडिग छौँ। त्यसपछि अरू चिज पछि हामी विचार गर्छौँ त्यसमा।
गाँठो हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ। नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन भन्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न। त्यो भइरहेको छैन। ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि, अदालतका फैसला नआउँदा, विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू यो विषय किन निर्णायक रूपमा नेकपाको संसदीय दलमा लगेर चुनौती दिन सक्नु भएको छैन केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। अब खालि अहिले दुईवटा, अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन। जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तिनवटा मात्रै जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ। त्यो हलोलाई अगाडि बढ्न दिने, बल रोल गर्ने जिम्मेवारी संसदमा भएको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ। हो, देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू बेलामा हाम्रो जरुरत पर्दैन। कहिलेकाहीँ सङ्कट अझ बढ्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका दिन्छन्। मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भन्नु, संसदमा त्यो बाहिर यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन? सङ्घर्षको कुरा मात्रै म भन्छु। मलाई याद छ कि जब 7 दलको बैठक हुन्थ्यो हाम्रो, त्यसमा म नै पहिला व्यक्ति हो कि सम्झौता कोसँग गर्ने प्रश्न थियो एकचोटि। अनि मैले के भनेको थिएँ कि माओवादीसँग चाहिँ सम्झौता गर्नुपर्छ, किनकि माओवादीसँग सम्झौता गर्दा जनताको माग जनतैमा रहन्छ, जनताले नै पाउँछ। यदि राजासँग हामी सम्झौता गर्छौँ भने जनताको अधिकार राजामा जान्छ। त्यो थ्रु आउट उठाउँदै आएको हो। र जब दिल्लीमा हाम्रो कुराकानी, अन्तिम कुराकानी भएको छ, एकजना यहाँलाई याद हुनुपर्ने, एकजना लेफ्ट नेताले बिन्ती पत्र दिनुपर्छ राजाले यहाँ, होइन? अनि उहाँले नि भन्नुभयो, ल तपाईँको दर्ता भयो, विरोध तपाईँको दर्ता भयो, अब हामी चाहिँ आन्दोलनमा जाने, बिन्ती पत्र हामीले भनेर यो। त समय समयमा मेरो भनाइ के छ कि रिक्वेस्ट कि तपाईँ पीडित भएर पनि चेयरमा हुनुहुन्छ, माथिल्लो उसमा हुनुहुन्छ। अब राष्ट्रवादको नारा दिनुहुन्छ, त्यहाँ हामी पर्दैनौँ, प्रशासनमा हामी पर्दैनौँ, होइन? त कहीँ जुडिसियरीमा हामी छैनौँ, तर उनको मान्नै पर्छ। यहाँले पनि त्यही कुरा भन्नु, हाम्रो विरुद्धमा फैसला हुन्छ, नागरिकताको विषयमा फैसला हुन्छ, ड्रेस लगाउनै पर्छ, ल अब मान्नै पर्यो, होइन? भाषाको विषयमा फैसला हुन्छ, मान्नै पर्यो। जबकि संविधानमा के छ, के लेखिन्छ? बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक। तर चेहरा त देख्दैन नि, चेहरा त एकै किसिमको। एकचोटि सेनाले हामीलाई बोलाएको थियो, अनि 10 जना जेनरललाई चाहिँ त्यहाँ मैले के प्रश्न गरेँ कि जेनरल साहब तपाईँको सेनामा त माने हाम्रो त बहुजातीय देश हो, ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ, अनि आरोप हाम्रो माथि हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जाने भन्ने आफ्नो समस्या। जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ, त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ सधैँ, सदनमा पनि उठाएकै हो। सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन, तर टेन्डेन्सी त्यस्तै स्वेच्छाचारी शासन जब हुन्छ, करप्सनको टेन्डेन्सी हुन्छ। हाम्रो सबै इमान्दारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि। त्यो त
त कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको तर आफै या उ गर्नुहोस् न हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छैन नि त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ तपाईँको पीडा हुन सक्छ सत्ताको लागि हाम्रो त्यो छैन तपाईहरुले जे भने पनि हुन्छ तपाईहरुले त मलाई प्रधानमन्त्री बनाइदिनु भएछ मैले कसै उहाँले समर्थन बार उहाँले त्यो सरकारमा आउनुस् उहाँले भन्नुभएछ होइन हाम्रो जबसम्म यो हुँदैन त्यस सरकारमा हामी हाम्रो निर्णय भएको छैन सरकारमा अस्ति जाने बेला अन्तिम समयमा जब आफ्नो जिल्लामा गइरहेको थिएँ उहाँले भन्नु ल समर्थनको कुरा आयो अनि होइन म तपाईको विरोधमा छैन त्यति हो त म विरोधमा त उहाँहरूको पनि छैन तर काम उहाँको हातमा हामीहरू यहाँ जति उपस्थित छौँ निर्णय गर्ने अवस्थामा छैनौँ विचार खालि भोटको दिनमा निर्णय हुन्छ जनताले तपाईहरुले पनि निर्णय गर्नुहुन्छ त्यसै दिनमा अरू दिनमा तपाईहरुको राम्रो विचार छ त्यो हामी मनन गर्छौँ राजनीतिक दल या सरकारमा जो हुन्छ त्यो एक्सेप्ट गर्छ कुन हदसम्म ग्राह्य हुन्छ त्यो हदसम्म त्यसै कारण कतिपय कुरा जो उहाँलाई समर्थन अहिलेसम्म म गरेको छैन सार्वजनिक रूपमा कहिले पनि उहाँले समर्थन गरेकै छैन सपोर्ट गरेकै छैन तर एउटा कुरा कि तपाईँ यो राख्नुहोस् म तपाईँको विरोधमा छैन त्यति भनेको हो त्योभन्दा कुनै गठबन्धन भएको छैन मैले त लिखित त्यही दिनु भन्दिनँ कि लिखित म गर्दैन धेरै लिखित गरिसके पनि सबैसँग गरिसके उहाँलाई प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँलाई मतलब अब तपाईँहरू बदलिरहनुहुन्छ काम हुँदैन त्यो चेकको कुनै काम हुँदैन त्यो लिखतको कुनै काम हुँदैन चेक भनेको त भजाउनु पर्दैन तुरत त्यो हुँदैन त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने यहाँ कुनै लिखित म गर्न अवस्थामा छैन तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस् त्यति अहिलेसम्म हो अब जहाँसम्म यहाँ ऊ छ डिक्टेटरसिपको विरुद्धमा त हमेसा आखिर आवाज मैले संसदमा पनि उठाएको हो नि साथीहरूलाई थाहै छ कि स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ त उसको टेन्डेन्सी अब तपाईँहरूले डिक्टेटरसिप भन्नुहुन्छ ओलीजी त ठिक छ स्वेच्छाचारी शासकको त्यो टेन्डेन्सी हुन्छ उहाँले स्वेच्छाचारी भन्नुभएछ करप्सन तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन त्यो पनि सुन्नुभयो होला होइन उहाँले आफ्नो मन्त्रीजीहरूको त मैले के भने कि टेन्डेन्सी हुन्छ उतातिर जान सक्छ हुन्छ अहिले गएको छैन होला किन सही कुरा त उनकै हातमा सारा चिज छ सही कुरा त उहाँले भन्यो हामीले भनेको कुरा हामी झुठो कुरा भन्छौँ यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न साँचो कुरा त उहाँ शासन प्रशासन उनको हातमा हो त हामी कहाँबाट तपाईँको सद्भाव छ तपाईँ सबैको सद्भाव छ मेरो प्रति मलाई थाहा छ अब मोलीजीको मन्त्रीहरू पनि गएछ त्यो पनि एउटा सद्भाव हो तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त त्यही बोली बाहेकहरू त केही छैन त्यसै कारण हामी त वास्तविकता रियालिटीमा वास्तविक कुरा चाहन्छु कि सबै आन्दोलन गरेर नै आए ओलीजी घन्टो भाषण गर्नुहुन्छ मसँग 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ कसरी उहाँ 14 वर्ष त म त्यही भन्छु कि तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नु भएको छ अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि त जेल के बेटर लाइफ हो जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै तब त हामी सबै जेलमा जानु पर्यो त्यति हो त्यसै यस मामलामा चाहिँ कि कुनै डिक्टेटरको आखिर राजाको विरुद्धमा त खुलेआम आवाज लगाएकै हो नि स्टेजैबाट बोलेको यो त वास्तविकता हो कानुनले नै देखाउँछ जस्तै 33% भनौँ न आरक्षण छ त्यो आरक्षण आफैले देखाइरहेको छ नि इक्वल छैन होइन जनसङ्ख्या अनुसार चाहिँ समावेशी हुनुपर्ने हाम्रो ऊ नै छ हाम्रो आन्दोलनको जुन ऊ थियो त्यो त अहिले भएको छैन
होइन नागरिकता कानुनमा पनि विभेद देखिन्छ महिला र पुरुषमा। त कतिपय कानुनहरू आन्दोलन आइडेन्टिटी र आइडेन्टिटीको छ, किनकि आइडेन्टिटीको आधारमा विभेद हुँदै आएको छ, त्यसको अन्त हुनुपर्छ। आन्दोलनको एजेन्डा थियो त्यस तरह होइन, कतिपय काम भएको छ, अगाडि बढ्ने प्रयास छ, तर अहिले पनि इक्वालिटी छैन समाजमा, किनकि जो सामाजिक दृष्टिकोणले हो आर्थिक दृष्टिकोणले हो पछाडि छ। त उसलाई जबसम्म पुस गर्दैन, ठाउँमा पुर्याउँदैन, आफ्नै बलमा पुग्ने त्यहाँ अवस्था कानुनले केही अवरोध छ, कहीँ कहीँ कानुनले नै अवरोध गरेको छ, अरू ठाउँमा चाहिँ समाजको जो ट्रेडिसनल भ्यालु छ त्यस भ्यालुजबाट पनि समाज बाँधिएको छ, त्यसलाई पनि तोड्नुपर्छ। त त्यो स्थिति छ, त्यसै कारण उहाँको भनाइ सही नै हो। नेपाली काङ्ग्रेसका नेता निनेन्द्र रिजालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिन नसक्ने बताउनु भएको छ। उहाँले ओली प्रधानमन्त्री भएकै दिनदेखि नै आफूहरूले विश्वासको मत नदिएको बताउनु भयो। त्यसैले प्रधानमन्त्री ओली विश्वासको मत लिन संसदमा आए काङ्ग्रेसले मत दिन नसक्ने बताउनु भएको हो। तर अहिले प्रधानमन्त्री ओली गठबन्धनको सरकार बनाउने भन्दा पनि संसदको ठुलो दलको हैसियतमा धारा 76(3) अनुसारको सरकार बनाएर प्रतिनिधि सभा विघटन गरी चुनावमा जाने मनसायमा रहेको बताउनु भयो। मैले देखेको प्रधानमन्त्रीलाई 76 को 2 मा बसिराख्न मन छैन। प्रधानमन्त्रीलाई 76 को 3 मा अथवा 5 मा पुग्ने हतार छ। 76 को 5 को पनि उहाँलाई हतार छैन। 76 को 3 भनेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76 को 5 को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76 को 7 को प्रावधानलाई 76 को 3 को प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनु भएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनीति जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। हाम्रो एसेसमेन्ट गलत हुनसक्छ, तपाईँहरूका बिचमा, तर हामीले के राख्नुपर्छ भने यो एसेसमेन्टलाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यसमा हामीले उहाँलाई जस्तो प्रचण्डजीले इङ्गित गर्नुभयो कि विश्वास फिर्ता लिँदाखेरि 76 को 2 को प्रधानमन्त्रीलाई सँगै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न। तर आजको दिनमा प्राविधिक रूपमा राजनीतिक रूपमा जे रूपमा भनौँ हामी, केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ। एउटा समय अघि प्रचण्डजीले भने जस्तै एउटा राजनीतिक निर्णय गर्नुपर्ने समय आयो भने त्यो समयमा हामी तयार छौँ। त्यसैले विश्वासका मतको बारेमा दुविधा नराख्नुहोस् र मैले महन्तजीले भनेको कुरामा पनि भन्छु कि हामीहरूले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँसुकैबाट जसरी अरिजिनेट भए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ, किनभने अहिलेका प्रधानमन्त्री भएकै दिनदेखिको हाम्रो विश्वास छैन। अरू दलहरूले त विश्वासको मत हाल्नु होला, हामीले कहिले पनि विश्वासको मत दिएको छैनौँ। त्यसैले हाम्रो अविश्वास उहाँका प्रति कायम छ। हो दर्शकवृन्द, यसरी दलका नेताहरूको यस्तो राजनैतिक दाबीवाद प्रतिवादका प्रसङ्गहरूका साथ आजको टप न्युजको प्रसङ्गहरू आजलाई यति नै। हस् त, टप न्युजको अहिलेको श्रृङ्खला यति नै। तपाईँ न्युज नेपाल टेलिभिजन, फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टप न्युजका अन्य टप न्युजहरूको श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। आजको टप न्युज श्रृङ्खलाबाट म प्रस्तोता विरोध कार्की सहित सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।